भनिन्छ नि, हामीले हाम्रो जीवनमा मात्र एउटा काम गर्न डराउनु पर्छ र त्यो हो डराउन डराउनु पर्छ। नमस्कार सबैलाई, सदा चाहिँ आज पनि एउटा नयाँ र ज्ञानवर्धक कथा लिएर आएको छु। कथा छोटो होला तर यही छोटो कथाले हामीलाई एउटा ठुलो पाठ सिकाउँछ। एक समयको कुरा हो, धेरै पहिलेको कुरा। एउटा जङ्गलमा एउटा बौद्ध भिक्षु रुखमुनि तपस्या गरेर बसिराखेका थिए। उनी ध्यानमा लिन थिए र लामो समयको ध्यानपछि उनी ध्यानबाट बिउजिए र उनले अगाडि हेर्दा एउटा मुसाको दुलो देखे र उनले त्यो दुलोभित्र एउटा मुसो पनि देखे। त्यो मुसा घरि दुलो बाहिर निस्कन खोज्दै थियो र फेरि एकैछिन पछाडि दुलोभित्र छिरिहाल्थ्यो। फेरि ऊ बाहिर निस्कन खोजे जस्तो गर्थ्यो र बाहिर निस्कनै लाग्दा फेरि ऊ भित्र छिर्थ्यो। मुसाको यस्तो अवस्था देखेर बौद्ध भिक्षुले मुसा केहीदेखि डराएको जस्तो अनुमान गरे। त्यसपछि बौद्ध भिक्षुले मन्त्रको प्रयोग गरेर उनी मुसासँग बोल्न सक्ने भए। त्यसपछि उनले मुसालाई बोलाए मुसाकै भाषामा। त्यसपछि मुसा डराई डराई बौद्ध भिक्षुको अगाडि आयो र अगाडि आएपछि बौद्ध भिक्षुले मुसालाई सोधे, के भयो तिमीलाई? तिमी घरि बाहिर आउन खोज्दैछौ फेरि घरिभित्र जान्छौ। तिमीले यस्तो धेरै पटक गर्यौ, के तिमी केहीसित डराएको हौ? तिमीलाई के भयो भन त मलाई। त्यसपछि मुसाले निराश हुँदै बौद्ध भिक्षुलाई भन्यो, गुरु म एकदमै भोकाएको छु। मैले दुई दिन अगाडिदेखि केही खाएकै छैन, तर यो रुख वरिपरि धेरै बिरालोहरू बस्छन्। अहिले यी बिरालोहरू देखिएका छैनन्, तर म निस्कने बित्तिकै ती बिरालोहरूले मलाई घेरिहाल्छन् र मलाई मार्छन् कि भन्ने डरले म मेरो दुलोबाट आउनै सकेको थिइनँ, अनि आउन खोज्ने र फेरि भित्र छिर्ने गरेको थिएँ। त्यसपछि बौद्ध भिक्षुले त्यस मुसालाई भने, अरे मुसा, तिमी किन डराएको? एक दिन त तिमी मर्नु नै छ, तर तिमी डराएर आफू दुई दिनदेखि भोको छु भनेका छौ। तिमीले डराएर तिमी वर्तमानमा नै भोको पेट राखेर मरिराखेका छौ, के तिमीले यो ख्याल गरेका छैनौ? त्यसपछि मुसाले भन्यो, हो नि गुरु, हुन त, तर मलाई साह्रै डर लाग्छ। ती बिरालोहरू देखेर म बाहिर निस्केँ भने त पक्का मार्छन् मलाई तिनीहरूले। त्यसैले म बरु भोकै बसेर भए पनि दुलोबाट बाहिर निस्किन सकेको थिइनँ। त्यसपछि फेरि बौद्ध भिक्षुले भने, जे भए पनि तिमी डराउन चाहिँ नपर्ने हो। आफ्नो पेट भर्नको लागि यदि तिमी डराउँछौ भने तिमीलाई भगवान्ले पनि साथ दिँदैनन्। त्यसपछि त्यो मुसा एकैछिन भावुक भयो र आँखामा आँसु टिलपिल टिलपिल गर्यो र त्यसपछि बौद्ध भिक्षुलाई भन्यो, गुरु, बरु हजुरले सक्नुहुन्छ भने मलाई बिरालो बनाइदिनुहोस् न। म त मुसा भएर बाँच्न चाहिँ चाहँदै चाहदिनँ, सधैँ बिरालोको यातना सहेर बाँच्नुपर्छ। म त यो मुसाको जीवन व्यर्थ लागिरहेको छ, गुरु मलाई सक्नुहुन्छ भने बिरालो बनाइदिनुहोस् न। त्यति भनेर मुसा धुरु धुरु रोयो। त्यसपछि बौद्ध भिक्षुलाई पनि दया लागेर आयो। त्यस मुसालाई देखेर बौद्ध भिक्षुले एकैछिनपछि एउटा मन्त्रको उच्चारण गरे। त्यसपछि त्यहाँ चमत्कार भयो। बौद्ध भिक्षुले ती मुसालाई बिरालो बनाइदिए। बिरालो बन्ने बित्तिकै मुसा बिरालो भएको त्यो मुसा एकदमै खुसी भयो र त्यसपछि त्यहाँबाट केही नबोली खुसी हुँदै फुर्क्क परेर आफ्नो पेट भर्न भने अन्तै दगुर्यो। त्यसपछि बौद्ध भिक्षु आफ्नो ध्यानमा लिन भए। बिरालो गयो, एक दिन बित्यो, दुई दिन बित्यो र तेस्रो दिनको दिन फेरि बिरालो बौद्ध भिक्षुको अगाडि आयो र बिरालो साह्रै चिन्तित थियो र उसका आँखा आँसुले रसाएका थिए। बिरालोको यस्तो अवस्था देखेर भिक्षुले बिरालोलाई सोधे, के भयो तिमीलाई? किन निराश छौ? निराश देखिन्छौ तिमी त, के भयो तिमीलाई? ननाटी भन त। त्यसपछि त्यो बिरालोले फेरि भावुक हुँदै बौद्ध भिक्षुलाई भन्यो, गुरु म बिरालो त बने, तर मलाई भर्खरै आज बिहानै भर्खरै मलाई झन्नै कुकुरहरूले मारेनन्। धेरै कुकुरहरू मिलेर मेरो पिछा गरे, मलाई मार्न खोजे। धन्न भगवान्को कृपाले म बाँच्न पुगे र अहिले हजुरको अगाडि छु। मलाई साह्रै दुःख भयो गुरु, यो बिरालो बनेर बाँच्नु पनि साह्रै दुःख रहेछ। पहिला मुसा भन्थे, तर बिरालोको जीवन त झन् मुसाको जीवनभन्दा पनि कष्टकर रहेछ। गुरु अब मैले के गर्ने? बरु गुरु सक्नुहुन्छ भने मलाई कुकुर बनाइदिनुहोस् न। कुकुर बनेपछि त मलाई केहीको पनि डर हुने छैन। गुरु लौ न, यति कृपा गरिबक्सियोस्, मलाई कुकुर बनाइदिनुहोस् न। यति भनेर त्यो बिरालो धुरु धुरु रोयो। गुरुलाई पनि साह्रै दया लाग्यो। गुरुलाई मुसाबाट बिरालो बनाइदिएका थिए,
तर अब त्यो बिरालो फेरि कुकुर बनाइदिने प्रस्ताव राखेको थियो। बिरालो यसरी रोएपछि गुरुलाई दया लाग्यो र गुरुले फेरि मन्त्र उच्चारण गरे र त्यो बिरालोलाई कुकुर बनाइदिए। कुकुर बन्ने बित्तिकै त्यो बिरालो, अब कुकुर बनेको बिरालो एकदमै खुसी भयो। त्यसपछि फुरुक्क परेर आहार खोज्नका लागि भनेर त्यहाँबाट हिँड्यो। त्यसपछि फेरि बौद्ध भिक्षु आफ्नै ध्यानमा लिन भए। उनी ध्यानमा लिन भए उता कुकुर फुर्किएर गएको थियो। एक दिन बित्यो, दुई दिन बित्यो र फेरि तेस्रो दिनको दिन कुकुर भावुक भएर बौद्ध भिक्षुको अगाडि आयो। आएर बौद्ध भिक्षुलाई भन्छ, गुरु हजुरले मलाई कुकुर त बनाइदिनु भयो तर कुकुर बन्न पनि कहाँ सजिलो रहेछ र मलाई आज बिहान एउटा सिंहले लखेट्नु लखेट्यो। गुरु म त्यो सिंहदेखि यति त डराइनँ, धन्न धन्न आफ्नो ज्यान बचाउन सकेँ, अहिले लुकेर हजुर भएकोमा आएको। पहिला बिरालो हुँदा कुकुर बनेपछि एकदमै खुसी हुन्छु भन्ने सोचेको थिएँ, तर आज कुकुर बन्दा कुकुरको जीवन पनि साह्रै कष्टकर रहेछ भन्ने बुझेँ। गुरु यदि हजुरले सक्नुहुन्छ र चाहनुहुन्छ भने कृपया मलाई सिंह बनाइदिनुहोस् न। सिंह बनेपछि त मलाई कसैले रोक्न सक्दैन, कसैले डराउन सक्दैन, त्यसपछि म त जङ्गलको राजा हुन्छु, मलाई कसैले हुकुम चलाउन सक्दैन। अस्ति भर्खरै फर्केर गएको कुकुरले आजै यस्तो निराशजनक कुरा गर्दा बौद्ध भिक्षु पनि अचम्ममा परे। जे भनौँ त्यही बनाइदिएको छ, मुसालाई बिरालो, बिरालोलाई फेरि कुकुर बनाइदिएको छ। कुकुर बन्दा पनि अझ यिनलाई पुगेन, अझै सिंह बन्न खोजिराखेका छन्। फेरि बौद्ध भिक्षुले त्यस कुकुरलाई भने, के तिमी साँच्चै सिंह बन्न चाहन्छौ त? कुकुरले भन्यो, किन नचाहनु गुरु, सिंह त जङ्गलको राजा, म राजा बनेपछि त बल्ल सन्तुष्ट हुनेछु। त्यसपछि बौद्ध भिक्षुले त्यस कुकुरलाई भने, के तिमी साँच्चै सिंह बन्न चाहन्छौ त? त्यसपछि त्यो कुकुरले भन्यो, किन नचाहनु गुरु, सिंह बनेपछि त म राजा हुनेछु, त्यसपछि बल्ल मेरो जीवनमा खुसी आउनेछ, कसैसँग दब्नु पर्ने छैन मैले। यति भनेर त्यो कुकुर धुरु धुरु रुन थाल्यो। उसलाई साह्रै इच्छा थियो सिंह बन्ने। त्यसपछि गुरुलाई पनि एकदमै दया लागेर आयो त्यो कुकुरलाई देखेर। त्यसपछि फेरि गुरुले मन्त्र उच्चारण गरे र चुड्की भरमै त्यो कुकुरलाई सिंह बनाइदिए। अब सिंह जङ्गलको राजा गुरुको अगाडि थियो। गुरुलाई धन्यवाद व्यक्त गर्यो, सिंह फर्केर जङ्गलतिर गयो। ऊ अब जङ्गलको राजा थियो। जब जङ्गलमा जता गए पनि उसलाई कसैले रोक्न र छेक्न सक्दैन थियो। कुकुरलाई सिंह बनाइदिएपछि बौद्ध भिक्षु चाहिँ आफ्नो फेरि ध्यानमा लिन भए। त्यसपछि फेरि एक दिन बित्यो, दुई दिन बित्यो, फेरि तेस्रो दिनको दिन त्यो सिंह बौद्ध भिक्षुको अगाडि निराशजनक अवस्थामा आयो। त्यसपछि फेरि सिंहले बौद्ध भिक्षुलाई भन्यो, गुरु सिंह बन्न पनि कहाँ सजिलो रहेछ र हिजो भर्खरको कुरा हो, एउटा मानिसहरूको हुल मेरो नजिकै आउँदै थियो, म सुरुमा त डराइनँ तर पछि मानिसहरूले मलाई जाल हाने, म जालभित्र फँसिहालेँ। उनीहरूको हातमा अरू हतियार पनि थियो तर भगवान्को कृपाले म जसोतसो त्यो जालबाट निस्केर यहाँसम्म आउन सकेको छु। गुरु सिंह बन्न पनि कहाँ सजिलो रहेछ र सिंहको यस्तो कुरा सुन्ने बित्तिकै गुरुले सिंहलाई भने, तिमी पनि मैले तिमीलाई जङ्गलको राजा बनाइदिएको छु तर तिमी अझै पनि डराइराखेका छौ, तिमीलाई के चाहियो अब भन त। त्यसपछि निराश भएको सिंहले भन्यो, गुरु अब मलाई मानिस बनाइदिनुहोस् न, मानिस बनेपछि त म कसैसँग पनि डराउनु पर्ने छैन, सिंह जस्तो जनावरलाई पनि मानिसले काबुमा राख्न सक्ने रहेछ, त्यसैले गुरु म मानिस बन्न चाहन्छु, मलाई मानिस बनाइदिनुहोस् न। त्यो सिंहले यस्तो कुरा गरेपछि बौद्ध भिक्षु मुसुक्क हाँसे र त्यो सिंहलाई भने, हेर तिमी पहिला मुसा थियौ, त्यसपछि बिरालो बनाइदिए, त्यसपछि कुकुर बन्न चाहेर त्यो पनि बनाइदिए र त्यसपछि सिंह बन्न चाह्यौ त्यो पनि बनाइदिए, तर अब तिमी मानिस बन्न खोज्दैछौ, के तिमीले यो कुरा कहिल्यै ख्याल गरेनौ? तिमी मुसादेखि सिंह बनुन्जेलसम्म तिम्रो शरीरमा परिवर्तन आयो तर तिम्रो मनमा परिवर्तन कहिले पनि आएन। तिम्रो शरीर सिंहको छ तर तिम्रो मन अझै पनि त्यही मुसाको जस्तै छ। मैले तिम्रो शरीर त बदल्न सक्छु तर मलाई माफ गर, मैले तिम्रो मन कदापि बदल्न सक्दिनँ, त्यसैले मैले तिम्रो यति धेरै रूपहरू दिँदा पनि तिमी अझै त्यही मुसाको जस्तै मन लिएर डुलिराखेका छौ। तिमीले यो कुरा जीवनभरि ख्याल राख कि जोसुकै मानिस, जोसुकै प्राणी, जोसुकै जनावर जुनसुकै अवस्थामा छन् त्यो अवस्थामा तिनीहरूलाई अनेकौँ बाधाहरू आएका हुन्छन्, अनेकौँ समस्याहरू आएका हुन्छन्, उनीहरू डराउने माध्यम अनेकौँ हुन्छन्, तर तिम्रो डर कहीँ गए पनि समाप्त हुँदैन। तिमीलाई हरेक ठाउँमा पर्याप्त डरहरू उपलब्ध छन् तर वास्तविक कुरा के हो भन्दा तिमीले यो डरसँग सामना गरेर सिक्नुपर्छ।
तिमी त्यो मुसा हुँदा पनि बिरालोसँग डरायौ, तिमी बिरालो हुँदा पनि कुकुरसँग डरायौ, कुकुर हुँदा पनि सिम्बासँग डरायौ, अब जङ्गलको राजा छौ तिमी, जङ्गलको राजा पनि आखिर एउटा न एउटासित डराएकै छ, तिमी मानिसहरूसित डराएका छौ। त्यसैले हरेक स्तरमा डरका पर्याप्त साधनहरू हुन्छन्, तर हामीले ती डरलाई सामना गरेर बाँच्नुपर्छ। यही त छ नि जीवनको मजा, यही त छ नि जीवनको रस। बौद्ध भिक्षुले यति कुरा भनेपछि सिम्मले यथार्थ बुझ्यो, उसको गहभरी आँसु भयो। त्यसपछि सिम्म लज्जित भयो र एकैछिन त्यहाँ मौनता छायो, र एकैछिनको मौनतापछि फेरि ती बौद्ध भिक्षुले त्यो सिम्मलाई पहिलेकै मुसा बनाइदिए। यो कथाबाट हामीले एउटा ठुलो पाठ सिक्न सक्छौँ, हाम्रो जीवनमा हामी जस्तो सुकै अवस्थामा भए पनि हामीलाई डरहरू पर्याप्त छन्, हामीलाई दुःखहरू पर्याप्त छन्, तर के ती दुःखहरूसँग भागेर हामीले छुटकारा पाइएला त? कदापि पाइने छैन। हामीले ती डरहरूको सामना गर्नुपर्छ। र मैले सुरुमा नै भनिसकेँ, हामीले जीवनमा अरू केही काम गर्न डराउनु हुँदैन, बस हामीले डराउनुपर्छ। यो भनाइलाई आत्मसात गर्दै आजको कथालाई यहीँ समाप्त गर्न चाहन्छु। नमस्ते, धन्यवाद।